नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम हेल्थ केयरमा। स्वास्थ्य क्षेत्रका विविध विषयलाई उठान गर्ने क्रममा आज भने मोटोपन, यसका कारण, यसबाट आउन सक्ने समस्याहरू र यसका निदान र विशेषतः मोटोपनलाई घटाउन सकिने नयाँ प्रविधि बेरियाट्रिक सर्जरीबारे चर्चा परिचर्चा गर्नेछौँ। त्योभन्दा अगाडि मोटोपनका कारणहरू के हुन सक्दछन् र त्योभन्दा अगाडि मोटोपन सम्बन्धी तयार पारिएको सामग्री अबको प्रस्तुतिमा। मोटोपनका विविध कारणहरूमध्ये अस्वस्थ आहारको अत्याधिक सेवन र शारीरिक गतिविधिमा कमी नै प्रमुख हुन्। गुलियो र चिल्लो खानामा क्यालोरी बढी हुने भएकोले यस्तो खाना खानेहरूलाई मोटोपनाको सम्भावना बढी हुन्छ भने जङ्क फुड वा फास्ट फुडको लोकप्रियताको कारण मोटोपनाको महामारी अहिले फैलिएको छ। खानपिन बाहेक वंशाणुगत कारणले पनि मोटोपना निम्ताउँछ भने कहिलेकाहीँ थाइरोइड र अन्य हर्मोनको कमी र कुनै कुनै औषधिको साइड इफेक्टले पनि मोटोपना गराउँदछ। तर व्यवहारिकतामा मोटोपनाको प्रमुख कारण भने प्रशस्त खाना, शारीरिक गतिविधिको कमी, मदिरापान आदि रहेको छ। मोटोपनालाई आजभोलि एउटा रोग नै मानिन्छ र यसले उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल जस्ता जोखिम सृजना गरी हृदयघात, मस्तिष्कघातसम्म गराउँदछ। त्यसैले मोटोपनाको कारण सृजित रोगलाई कमी गर्न र मोटोपन घटाउन अहिले विश्वभर प्रचलित मेटाबोलिक सर्जरी प्रविधि नेपालमा नै उपलब्ध छ। कार्यक्रम सुरुवात गर्नु अगाडि परिचयतर्फ लागौँ। हजुर, यसको लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर मुकुन्दराज जोशी। उहाँ जनरल जिआई एन्ड ल्याप्रोस्कोपी सर्जन, एसोसिएट प्रोफेसर, काठमाडौँ मेडिकल कलेज। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहालौँ। हजुर, स्वागत छ डाक्टर। हजुर, त्यस्तै गरेर हाम्रो साथ अर्का डाक्टर हुनुहुन्छ टङ्कप्रसाद बोहरा। उहाँ जनरल जिआई एन्ड ल्याप्रोस्कोपिक सर्जन, एसिस्टेन्ट प्रोफेसर, काठमाडौँ मेडिकल कलेज। उहाँलाई पनि यतिखेर कार्यक्रममा स्वागत गरिहालौँ। त्यस्तै गरेर हाम्रो कार्यक्रममा सहभागिता जनाउन आउनुभएका छ हाम्रो दर्शक महानुभावहरू, उहाँहरूलाई पनि स्वागत गरिहालौँ। हजुर, आजको कार्यक्रममा हामी अत्यधिक मोटोपनको कारण हुने समस्या र विशेषतः नेपालमा पनि त्यो मोटोपनलाई हुने सर्जरीको बारेमा हामी आज कार्यक्रममा चर्चा गर्नेछौँ। बेरियाट्रिक सर्जरी यो के हो, यसको बारेमा चर्चा गर्नेछौँ। हजुर डाक्टर साहब, के हो यो बेरियाट्रिक सर्जरी? मोटोपना, हामी सबै मोटो छौँ। हाम्रो पुरानो कन्सेप्ट के थियो भने मान्छे मोटो भए पनि हेल्दी हुन्छ, तर होइन। अब मोटोपनाले धेरैवटा रोगहरू निम्त्याउँछ, धेरैवटा रोगहरू ल्याउँछ, र मोटोपना पनि अहिले विश्वमा निकै एउटा समस्याको रूपमा देखा पर्न थालेछ। र पहिलेको भन्दा 1970 भन्दा 2000 इस्वी सनमा मोटोपना यति अत्यधिक मात्रामा बढेर गएको देखियो कि मान्छेको खानपिन, रहनसहन, बसाइ र अनि धेरैजसो काम गर्ने प्रकृति, काम गर्ने शैली, चेयरमा बसेर काम गर्ने या बसेर मात्रै काम गर्ने त्यस्तो खालको शैली, एक्सर्साइजहरू कम हुने, त्यो कारणले गर्दा मान्छेमा मोटोपना अत्यधिक बढेर गएको छ। र मोटोपनाले गर्दा विभिन्न रोगहरू चाहिँ निम्त्याएको छ, जस्तो ब्लड प्रेसर भयो, डायबिटिज, हाइपोथाइरोइडिजम, अनि घुँडाको समस्या, हिँड्न गाह्रो हुने घुँडा सम्बन्धी समस्याहरू, र त्यसै गरी निन्दा हुँदाखेरि चाहिँ अचानकै सास बन्द हुने, स्लिप एप्निया सिन्ड्रोम भन्छ त्यस्तो खालको समस्याहरू, र इन्फर्टिलिटी जस्ता अत्यधिक मान्छेलाई कष्टकर हुने समस्याहरू चाहिँ निकै देखा पर्यो, र यो नितान्त रूपमा मोटोपनासँग रिलेटेड पनि देखियो। त्यसले गर्दा मोटोपना आफैमा एउटा रोगको रूपमा अहिले चाहिँ पहिचान भएको छ, र त्यसलाई चाहिँ त्यसको निदान गर्नको लागि विभिन्न उपायहरू गरिन्छ। त्यसमध्ये चाहिँ एउटा सर्जरी पनि एउटा तरिका हो, र त्यो सर्जरी गर्ने प्रक्रियालाई बेरियाट्रिक सर्जरी अथवा आजभोलि आएर चाहिँ मेटाबोलिक सर्जरी भन्ने गरिन्छ। हजुर डाक्टर टङ्क, जस्तै अब मोटोपना होइन, हुन त हामी सबै मोटो छौँ, डाक्टर साहबले भनिसक्नु भयो, लाइफस्टाइल, खानपान विभिन्न कारणले गर्दाखेरि कतिसम्मको वेटलाई मोटोपन भन्ने, किनभने विदेशमा अथवा धेरै होइन विश्वमा चाहिँ हामीले चाहिँ नि एकदम धेरै मोटो मोटो होइन सुतेर बसेको अवस्था पनि देखेका छौँ। यसको एउटा क्लासिफिकेसन छ, बडी मास इन्डेक्स भन्ने। त्यो भनेको चाहिँ कुनै पनि मान्छेको तौल र उसको हाइटको आधारमा चाहिँ एउटा रेसियो निकाल्ने गर्छौँ। त्यसमा त्यो बडी मास इन्डेक्स गर्दाखेरि मोर देन 25 भयो भने त्यो चाहिँ ओभरवेट भयो,
त्यो बॉडी मास इंडेक्स मोर देन 30 भयो भने त्यहाँबाट चाहिँ अनि ओबेसिटी जुन भन्छ हामीलाई अत्यधिक मोटोपना सुरु भयो त्यसको पनि क्लास 1 2 3 30 देखि 35 क्लास 1 35 देखि 40 क्लास 2 त्यो भन्दा माथि क्लास 3 त्यो चाहिँ त्यो मान्छेको हाइट र वेट अनुसार क्याल्कुलेट हुने कुरा भयो अनि त्यो अनुसार नै मोटो भन्ने या अत्यधिक मोटोपना भन्ने त्यसमा बॉडी मास इन्डेक्स अनुसार हामी चाहिँ क्याल्कुलेट गर्छौँ जस्तै भन्नुपर्दा एक्जाम्पल लिनुपर्दा कुनै मान्छेको तौल चाहिँ केजीमा किलोग्राममा त्यसलाई चाहिँ मान्छेको हाइट इन मिटर्स भन्छ मिटरमा चाहिँ नापेर मिटरलाई चाहिँ स्क्वायर गरेर त्यो के वेटलाई डिभाइड गर्दाखेरि चाहिँ यो हाम्रो बॉडी मास इन्डेक्स आउँछ अनि त्यसमा मोर देन 35 मोर देन 40 छ भने चाहिँ यो चाहिँ अत्याधिक मोटोपनामा आयो कुनै पनि मानिसको चाहिँ मोर देन 40 किलोग्राम पर मिटर स्क्वायर बॉडी मास इन्डेक्स छ भने त्यो मान्छे चाहिँ यो बेरेटिक सर्जरी जुन वेट लस सर्जरी भन्छ उसको क्यान्डिडेट भयो भनेपछि अब मोटोपना यो बॉडी मास इन्डेक्स भएको सबैले चाहिँ हामीले चाहिँ यो बेरेटिक सर्जरी गर्न पाउने भएन डाक्टर साहब त्यो वेट रिडक्सन हाम्रो मेन गोल भनेको एम भनेको वेट रिडक्सन हो वेट रिडक्सन पनि त्यो लेभल नर्मल लेभलमा त्योभन्दा कम चाहिँ हुँदैन 18 25 चाहिँ बॉडी मास इन्डेक्समा चाहिँ हाम्रो नर्मल मानिन्छ र हाम्रो उद्देश्य त्यति हो र त्यो उद्देश्य कसरी पुरा हुन्छ त सबभन्दा पहिलो उपाय सर्जरी होइन सबभन्दा पहिलो उपाय डाइटिङ हो एक्सर्साइज हो हजुर अब त्यो डाइटिङ एक्सर्साइज र औषधि पनि युज गरिन्छ र मेन कुरा चाहिँ एउटा डिसिप्लिन लाइफ एउटा डिसिप्लिनमा अनुशासित जिन्दगी र त्यसमा चाहिँ खाना खानपिनमा पनि अनुशासन एक्सर्साइजमा पनि अनुशासन गरेर हामीले चाहिँ यदि वेट घटाउन सक्छौँ तौल घटाउन सक्छौँ भने त्यही नै त्यसको उपाय हो त्योभन्दा बढी जानु परेन तर कुनै कुनै अवस्थामा जस्तो 35 माथि बॉडी मास इन्डेक्स 35 माथि भएका 40 माथि भएका मान्छेहरू पेसेन्टहरू उहाँहरूलाई चाहिँ के हुन्छ भने वेट घटाउन पनि गाह्रो हुन्छ घुँडा दुख्ने समस्या हुन्छ वकिङ गर्न पनि नसक्ने हुन्छ एक्सर्साइज गर्ने असम्भव जस्तै हुन्छ खाना उहाँहरूले घटाउन सक्नुहुन्न उहाँहरूमा त्यो अत्यधिक खाने बानी नै परिसकेका हुन्छ र नखाँदाखेरि उहाँहरूलाई बिरामी जस्तो फिल हुने हुनाले त्यसरी घटाउन सकिँदैन डाइट एन्ड एक्सर्साइजले त्यो अवस्थामा काम गर्दैन त्यो बेलामा चाहिँ औषधि र सर्जरी त्यो हुनसक्छ त्यसमध्ये पनि सर्जरीको लागि स्पेसल क्यान्डिडेट भनेको चाहिँ डाक्टर साहब भने जस्तै मोर देन 35 बॉडी मास इन्डेक्स विथ डिजिज अथवा मोर देन 40 बॉडी मास इन्डेक्स ओभरवेट हुनेहरूलाई चाहिँ भनौँ 10-15 केजी ओभरवेट छ भने डाइट र एक्सर्साइज चाहिँ गर्नु पर्यो केजी भन्दा पनि बॉडी मास इन्डेक्सको हिसाबले हामीले हेर्छौँ ओभरवेट भनेको 25-30 बॉडी मास इन्डेक्स भएकोलाई ओभरवेट भयो ओभरवेट त धेरैजना हुन सक्छन् तर ओबिज भनेको चाहिँ आफ्टर 30 बढी बॉडी मास इन्डेक्स केजी पर स्क्वायर मिटर अफ द बडी सर्फेस एरिया त्यो क्यालकुलेसन गर्ने मोबाइलमा पनि एपहरू हुन्छ त्यो चाहिँ जसले पनि क्यालकुलेसन गर्छ यहीँ बसेर पनि क्यालकुलेसन गर्न सकिन्छ त्यो सिम्पल हिसाब हो त्यसको हिसाबले चाहिँ गर्दाखेरि मोर देन 30 भयो भने त्यो ओबिज भन्छ त्यो चाहिँ डिजिजको रूपमा गयो तर ओभरवेट त मान्छेहरू हुनसक्छन् तर ओभरवेट मान्छेलाई सर्जरी चाहिने पनि होइन उनीहरूलाई चाहिँ सिम्पल डिसिप्लिन गर्दैमा पनि वेट रिडक्सन हुनसक्छ र उनीहरू अझ हेल्दी वेटमा आउन सक्छन् हजुर अब अहिलेसम्म डाक्टर साहबहरूले सर्जरी गर्नुभएकोमा चाहिँ अब बॉडी मास इन्डेक्स नबुझेको हिसाबमा चाहिँ केजीकै हिसाबमा गर्दाखेरि कति वेट भएकाहरू अब त्यो त हाइट अनुसार फरक पर्छ अब हामीले बिरामी जुन बिरामीको अपरेसन गरेको थियौँ उहाँको चाहिँ उहाँ यही हुनुहुन्छ उहाँको चाहिँ 123 थियो तर हाइट चाहिँ कम होइन अब तर हाइट त्यो हाइट ठुलो भएको मान्छेको चाहिँ 123 चाहिँ त्यो मर्बिडली अभिज नहुनसक्छ डाक्टर ट्रङ्क अब यो जुन छ नि बेरेटिक सर्जरी भनेर सो वेट धेरै भएको अब 123 केजीको कुरा गरिरहनु भएको छ डाक्टर साहबले त्यो भनेको के यो बोसो निकाल्ने काट्ने हो त त्यस्तो किसिमको हामीले जुन गर्ने सर्जरी भनेको त्यो कस्मेटिक सर्जरी पनि होइन बोसो निकाल्ने सर्जरी पनि होइन हजुर हामीले चाहिँ जुन बिरामीको जसलाई सर्जरी चाहिने हुन्छ उहाँहरूको चाहिँ खाना खाने क्षमता त्यो कम गर्ने र खाना पच्ने जुन सिस्टम हुन्छ त्यो पनि पहिलाभन्दा कम हुने अनि अर्को चाहिँ मलाई जुन अत्याधिक बेला बेलामा भोक लागिरहने हुन्छ त्यो पनि सर्जरीको कारणले गर्दा हर्मोनल चेन्जेसहरू जुन हुन्छ त्यसले गर्दा त्यो बेला बेलामा भोक लाग्ने त्यो फुड क्रेभिङ जुन भन्छ खाउँ खाउँ लाग्ने त्यसलाई नै कम गर्ने हो कुनै त्यो बोसो निकाल्ने त्यो होइन हाम्रो उद्देश्य चाहिँ यो उहाँलाई जति चाहिन्छ डेली चाहिने त्योभन्दा त्यतिमा मेन्टेन गर्ने बाँकी चाहिँ जुन पहिला एक्सेस जुन बोसो स्टोर भइसकेको छ त्यसलाई युटिलाइज गराउने र अनि त्यसरी चाहिँ वेट घटाउने हो
डाक्टर त्यसो भए यो ब्यारियाट्रिक सर्जरी चाहिँ कसरी गरिन्छ, कस्तो किसिमको हुन्छ? यो ब्यारियाट्रिक सर्जरीमा चाहिँ गर्ने भनेको खास हाम्रो यसको उद्देश्य चाहिँ वेट रिडक्सन मात्रै होइन, यसको चाहिँ डिजिजलाई हटाउने उपाय हो। त्यही भएर यो सर्जरी कस्मेटिक सर्जरी होइन भनेर डाक्टरले भने जस्तो ठ्याक्कै त्यही नै हो कि कस्मेटिक पर्पजको लागि पनि होइन, वेट घटाउने बोसो घटाउने भन्ने पनि होइन यसको। र बिरामीलाई चाहिँ जुन डिजिज भएको छ, जुन मोटोपना, अत्यधिक मोटोपना, त्यसलाई घटाउने सर्जरी हो। अब यो सर्जरी धेरै तरिकाले गर्न सकिन्छ। सुरु सुरुवातमा जुन बेलामादेखि सर्जरीको सुरुवात भयो त्यो बेलादेखि विभिन्न तरिकाले यसको मोडिफिकेसन हुँदै आएर अहिले आएर चाहिँ खासै बेसिक रूपमा चाहिँ यसलाई चाहिँ क्लासिफिकेसन गरिन्छ। एउटा रेस्ट्रिक्टिभ टाइप, एउटा म्यालअब्जर्भटिभ टाइप, एउटा चाहिँ कम्बाइन्ड, दुइटै कम्बाइन्ड हुने। एउटा रेस्ट्रिक्टिभ भनेको चाहिँ खाना खान रेस्ट्रिक्सन हुने गरिकन पेटको साइज घटाउने, र पेटको साइज र खाना जाने ठाउँको क्यापासिटी नै घटाउने, त्यसलाई रेस्ट्रिक्टिभ टाइप भन्छ। अर्को म्यालअब्जर्भटिभ टाइप भनेको जुन खाना खाइसकेपछि आन्द्राबाट सोच्ने प्रक्रिया हो, त्यो चाहिँ नि फरक तरिकाले सोच्ने, जुन चाहिँ बाइपास गरिदिने, सर्टेन एरिया चाहिँ बाइपास गरिदिने, थोरै इनर्जी चाहिँ शरीरले लिने अनि बाँकी चाहिँ अरू चाहिँ युज नहुने, त्यस्तो खालको सर्जरी। त्यही भएर चाहिँ यसमा रेस्ट्रिक्टिभ टाइपको एक किसिमको हुन्छ, एउटा म्यालअब्जर्भटिभ टाइपको, एउटा कम्बाइन्ड टाइपको हुनसक्छ, दुइटैलाई मिलाएर पनि हुनसक्छ। त्यो विभिन्न खालको सर्जरीहरू छ। र हामीले चाहिँ यहाँ चाहिँ स्लिप ग्यास्ट्रेक्टोमी, जुन चाहिँ रेस्ट्रिक्टिभ टाइप, मेनली रेस्ट्रिक्टिभ टाइप सर्जरी हो, त्यो चाहिँ हामीले गर्छ। हजुर, भनेपछि त्यो चाहिँ पेटभित्र नै सर्जरी गर्नु, पेटभित्र गर्ने, त्यसमा आमाशय, सबैलाई थाहा छ, खाने नलिएपछि आमाशय आउँछ, त्यसपछि ड्युओडेनम भन्ने सानो आन्द्राको पार्ट आउँछ, त्यो आमाशयको क्यापासिटी चाहिँ घटाउने, 100-200 ml मात्रै अट्ने गरी घटाउने। र जुन अत्यधिक मात्रामा खाना अटाउने भइकन आमाशय फुलेको हुन्छ त्यो चाहिँ सानो साइजको गर्ने, त्यसले गर्दाखेरि बिरामीलाई एक त खाना थोरै खाँदाखेरि नै पनि सन्तुष्टि भइहाल्छ, अर्को कुरा खाना खाइसकेपछि खाना फेरि खाउँ खाउँ जस्तो लाग्ने जुन हर्मोनहरू हुन्छन् त्यो सिक्रेट गर्ने, त्यो आउने पार्टहरू पनि हामीले हटाइदिने हुनाले बिरामीलाई धेरै नै खाउँ खाउँ जस्तो लाग्ने, पहिलेको जस्तो नखाइकन बस्नै नसक्ने, खाना देखियो कि एकदमै खानाप्रति एकदम मोहजन हुन्छ, त्यो चाहिँ पनि घटेर जाने देखिएछ। र त्यही भएर एउटा त क्यापासिटी नै कम हुन्छ, अर्को चाहिँ त्यो खानाप्रतिको एट्र्याक्सन पनि कम हुन्छ, त्यसले गर्दाखेरि बिरामीलाई वेट घटाउन सजिलो हुन्छ। र एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने सर्जरी भनेको जो मान्छे मोटिभेटेड छैन उनीहरूलाई हुन सक्दैन, किनभने त्यो बिस्तारै बिस्तारै खाना बढाउँदै गयो, मान्छेले चाहिँ आफू मोटिभेटेड छैन, खाना बढी खाँदै गयो भने चाहिँ बिस्तारै त्यो घटाएको साइजको स्टोमक फेरि बढेर आइहाल्छ, त्यो पनि पर्मानेन्ट सोल्युसन हुन सक्दैन। किनभने त्यो तर मोटिभेटेड मान्छे छन्, होइन मलाई वेट घटाउनु पर्ने तर मैले सकिरहेको छैन र यो मलाई रोगबाट निदान पाउनु पर्यो भनेर फुल्ली मोटिभेटेड मान्छे जसले चाहिँ आफूले आफूलाई पनि कन्ट्रोल गर्न सक्छन्, एक्सर्साइज पनि गर्छन्, थोरै डाइटिङमा पनि विश्वास गर्छन्, उहाँहरूलाई मात्रै यो सर्जरी चाहिँ अफर गर्न सकिन्छ, अदरवाइज सर्जरीको त्यस्तो राम्रो रिजल्ट हुँदैन। डक्टर टङ्क, जस्तै डक्टर साहबले भन्नुभयो त्यो आमाशयलाई सर्जरीले सानो बनाउने हो, अब मानिसहरूको धारणा के हुन्छ भने अपरेसन गर्ने भनेपछि यसै त डर लाग्छ, अनि त्यसपछि अब त्यसपछि पनि भुँडीमा होइन पेटमा पुरा छुरा चलाएर त्यो स्टिच गर्दाखेरि अब सानो बनाउने होइन, त्यसले त अब खाँदाखेरि झन् फेरि फुट्ने हो कि भन्ने डर पनि हुनसक्छ, कतिको चाहिँ नि यो रिलायबल भनौँ न त्यो सर्जरी चाहिँ अब सानो बनाउँदाखेरि स्टिच त गर्नुपर्छ होला होइन, कस्तो किसिमको हुन्छ? कुनै पनि सर्जरीको आफ्नो रिस्क चाहिँ हुन्छ, रिस्क बेनिफिट रेसियो भन्छ, हामी त्यो हेरेर नै पेसेन्ट चाहिँ सिलेक्ट गर्ने हो अपरेसनको लागि। अब पुरै 100% रिस्क फ्री अपरेसन पनि होइन, त्यसैले हाम्रो जुन क्राइटेरियाहरू छ, जुन अघि हामी बिएमआईको कुराहरू गऱ्यौँ, त्यसमा चाहिँ कस्तो हो भने त्यो त्यो अवस्थामा पुगिसकेको बिरामीहरूलाई अपरेसन नगर्ने हो भने चाहिँ उहाँको चाहिँ मतलब लाइफ एक्सपेक्टेन्सीदेखि लिएर जुन अरू सडन डेथको, अरू चाहिँ मुटुको जुन एमआई भन्छौँ, मुटुको जुन हार्ट एट्याक भन्यो, त्यस्तै ब्रेनको एट्याकहरू आउने सम्भावनाहरू चाहिँ एकदम बढिसकेका हुन्छ। त्यसैले हामी जुन अनि पेसेन्टलाई पनि हामी अपरेसन अगाडि सबै इभ्यालुएसन गर्छौँ, जति जुन अपरेसनको रिस्क छ त्योभन्दा बढी नगर्दा रिस्क छ भने त्यो पेसेन्ट चाहिँ अपरेसनको लागि सिलेक्ट हुने भयो। अनि तपाईँले जुन भन्नुभयो जुन स्टमक साइज घट्दाखेरि, जुन सिलाउँदाखेरि, अब हाम्रो चाहिँ ल्याप्रोस्कोपिक गर्दाखेरि चाहिँ अब स्ट्यापिङ डिभाइसेसहरू आउँछ, अब त्यो त्यसको मद्दतले हामी चाहिँ स्टमकको साइजहरू काटेर सानो बनाउने हो, त्यसमाथि पनि त्यसलाई अझै सेक्योर गर्न चाहिँ हामी अझै स्टिचहरू लगाउँछौँ। त्यसमा पनि अब समस्याहरू गर्दाखेरि 1%-2% बिरामीमा
समस्याहरू चाहिँ आउन सक्छ. सर्जरीको रिक्स छ कि नगर्दा रिक्स बढी छ त्यो चाहिँ हामी क्यालकुलेट गरेर अनि प्रपर पेसेन्ट सेलेक्ट गरेर अनि मात्रै अपरेसन हामी एडभाइस गर्छौँ. हजुर, यतिखेर चाहिँ हाम्रो साथ ब्युरियाटिक सर्जरी वा भनौँ मोटोपनको सर्जरी गर्नुभएका बिरामी पनि हाम्रो साथ हुनुहुन्छ. यहाँको भनौँ न पहिला चाहिँ नि तौल वेट कति थियो? 123 पहिला. हजुर, यो मोटाउँदै गए त कति वर्ष भयो? मोटाउनु थाले त 46 सालदेखि हो. त्योभन्दा अगाडि कति थियो वेट? 4-5 वर्ष अगाडि चाहिँ नि अब 80 थियो. अहिले 11 वर्ष भयो अनि त्यसपछि बढ्दै बढ्दै गएर अनि यो थाइराइड साइड सबै भइसी बढी भयो. हजुर, अनि के त थाइराइडले मात्र भयो कि खाना धेरै खानु भएर मोटाउनु? खाना नि खाएरै मोटाएको, थाइराइड पनि भएको, सबै भएको. अनि 123 पुग्नु भयो. हजुर, अनि 123 मोटो हुँदाखेरि तपाईँलाई के समस्या आयो? सुत्न बस्न उठ्न हिँड्न सबै समस्या आएको भएर म अनि अब ऊ गर्नु पऱ्यो भनेर अपरेसन भनेर खास मलाई त अब सबैले अब ऊ बोसो निकाल्छ भनेर मलाई पाटना हस्पिटलमा बोसो निकाल्छ भनेर पठाएको. त्यहाँ गएपछि मलाई अब बिडी हस्पिटल पठाउनु भयो. बिडी हस्पिटलमा डक्टरले इन्डिया जानुहोस् 1.5 लाख लाग्छ, यहाँ हुँदैन भन्नुभयो. अनि त्यसपछि फेरि उहीँ जानुहोस् त्यही डक्टर कहाँ जानुहोस् भन्नुभयो. अनि म त्यही पाटनै गएँ. पाटना गएपछि मलाई उहाँ सरको केएमसीको ठेगाना दिएर सरहरूको नाम दिएर पठाउनु भयो. म उहाँ गएर भेटेँ. 5-6 महिना लाग्यो मलाई यो अपरेसन गर्न. जिउ अनुसार अनुहार भनौँ न तपाईँ अनुहार सानै देखिन्छ होइन, जिउको भाग चाहिँ कुन पार्ट चाहिँ तपाईँ धेरै मोटाउनु भएको छ? मेरो समस्या छ, समस्या मेरो अब पेट ठुलो भयो, यो बढ्दै बढ्दै गयो. अनि त्यसपछि मैले औषधि एउटा युज गरेको थिएँ खाने औषधि, त्यो खाएपछि अनि बोसो सबै काटिदियो. काटेर अनि छालाबाट बाहिरपट्टि भित्रपट्टि बोसो तन्किँदै तन्कि घुँडामा पुगेछ मेरो पेट. पेटै घुँडामा पुगेको छ? घुँडामा पुगेको. अनि त्यसपछि डक्टर साहबले हेर्दा हेर्दा अनि अब 5-6 महिना लाग्यो मलाई अब त्यहाँ गएर अपरेसन गर्नलाई. भनेपछि अहिले चाहिँ घट्ने क्रम छ? घट्ने अब 123 अहिले 100 झरेको छु. हजुर हजुर डक्टर साहब, अब समस्या त होइन, डक्टर साहबले पनि भन्नुभयो बिरामीकै मुखबाट सुन समस्या निकै नै भएको रहेछ होइन. अब हुँदाहुँदा जुन बोसो घटाउने औषधि चाहिँ खानु नहुने रहेछ हो डक्टर साहब, यो सर्जरी होइन. अब कस्तो छ भने बोटो बोसो घटाउने औषधि भनेर बजारमा कुन बिक्री हुन्छ त्यो त मलाई त्यति धेरै जानकारी भएन होइन. वेट रिडक्सनको औषधिहरू चाहिँ साइन्टिफिकली प्रुभन औषधिहरू पनि छन्, त्यसको साइड इफेक्टहरू पनि छन्. अब त्यो औषधिहरू चाहिँ त्यति धेरै इफेक्टिभ छैनन् त्यही भएर सर्जरीकोमा पनि विश्वास गर्न. मेन कुरा चाहिँ के हुन्छ भनेपछि एक्सर्साइजले वेट घटाउने हो भने 2-20% मान्छेहरूको चाहिँ वेट घटाउन सकिन्छ, अलिकति त्यति मात्रै रिडक्सन हुनसक्छ. डाइटिङ पनि गर्नैपर्छ, त्यो एक्सर्साइजले मात्रै घट्दैन. एक्सर्साइज गर्यो तर डाइट पनि अब खाने मात्र नै बढ्यो भने त्यो घट्दैन. खाना पनि घटाउने, डाइटिङ पनि के अरे एक्सर्साइज पनि गर्ने, खाना पनि घटाउने, त्योमा रेस्ट्रिक्सन गऱ्यो भने वेट घट्छ. त्यो एउटा त्यो इफेक्टिभ मेथड हुन्छ. तर सबै बिरामीलाई त्यो सुइटेबल छैन नि, सबै व्यक्तिलाई यो सुइटेबल छैन. जो बिरामी हो उहाँलाई त्यो सुइटेबल छैन. अब विभिन्न समस्याहरू आउँछ, जस्तो मोटोपनाले गर्दा घुँडा दुख्ने. अब कसरी वकिङ गर्ने, कसरी एक्सर्साइज गर्ने, त्यो पनि गाह्रो छ. अनि अत्यधिक मोटोपना भएपछि मान्छेलाई अलिकति पनि चल्न गाह्रो हुन्छ. त्यो त्यो अवस्थामा पुगेको बिरामीहरूलाई चाहिँ मात्रै सर्जरी चाहिँ त्यो एउटा उपाय हो. हजुर, र त्यो मात्रै एउटा उपाय होइन, डाइटिङ प्लस एक्सर्साइज अझ पनि जारी राख्नुपर्छ. भनेपछि डाइटिङमा डाइट प्लान चाहिँ चाहियो होइन. डाइटिङ भनेर त हामी के गर्छौँ भने मोटोपन घटाउनको लागि खाना नखाने होइन, र बिहानदेखि बेलुकासम्म नखाइदिने अनि फेरि अलिकति होइन कहिले अलिअलि मात्र खाने. अब प्रायः चाहिँ डाइट मतलब एउटा के छ भने चाहिँ बिन्ज इटिङ प्लस फुड एडिक्सन भन्ने नयाँ वर्डहरू छन्. त्यो बिन्ज इटिङ भनेको अब मान्छेहरू चाहिँ आफ्नो वेटप्रति एकदमै कन्सियस भएर धेरै खाना घटाउँछन्, अनि खाना घटाउँदाखेरि पनि राम्रोसँग वेट घट्दैन अनि डिप्रेसनमा जान्छ. फेरि अब भइहाल्यो भने फेरि खाना फेरि एक्सेसिभ खाने हुन्छन्, त्यो साइकल चलिराखेका हुन्छ. त्यसरी घट्दैन, त्यो एउटा फिजिसियन
र त्यो डाइटिसियनको सल्लाह अनुसार एउटा चार्टमा गयो र डिसिप्लिनमा गयो भने धेरै घट्ने चान्स हुन्छ र नसक्ने नहुने र सर्जरीको क्यान्डिडेटहरूलाई चाहिँ सर्जरी गर्नु हजुर अब कति व्यक्तिहरू छ होइन थुप्रै अब अहिले त धेरै तरिका छ एक्सर्साइज जुम्बा होइन एरोबिक्स के भन्छन् होइन डान्स पद्धति यो घटाउँछन् र कसैले चाहिँ खालि पानी मात्र खाएर बसेर पनि घटाउने छ डाक्टर साहब डक्टर टङ्क यो योले गर्दाखेरि चाहिँ शरीरलाई चाहिँ कतिको हार्म हुन्छ वेट घटाउन सक्यो भने त शरीरलाई फाइदै हुने हो तर पानी मात्रै खाएर अरू केही चाहिएन डक्टर चाहिने जति क्यालोरी त दिनमा त्यो चाहियो नै होइन पानी मात्रै महिनौ दिनसम्म पानी पन्ध्र दिनसम्म पानी मात्रै खाएर पनि मान्छेले त्यसरी त्यो त्यो कस्तो हुन्छ अघि सरले भने जस्तै जुन यो डाइटिङ भनौँ न एक किसिमको पानी मात्रै खाएर या खाना कम्ती गरेर एक्सर्साइज गरेर यो चाहिँ 10-20% मान्छेले मात्रै एउटा वेट लसको जुन टार्गेट राखेको हुन्छ त्यो पुरा गर्न सक्छ किन भनेपछि जुन बडीको एउटा सेट पोइन्ट हुन्छ त्यो हायर मेटाबोलिक रेटमा र हायर वेटमा सेट भइसकेको हुन्छ त्यसैले 2-3 महिना खाना कम गरेर एक्सर्साइज गरेर वेट सर्टन लेभलमा घट्छ तर त्यो सेट पोइन्ट चाहिँ के छ त त्यो माथि बडीको त सेट भइसकेको छ फेरि खाउँ लाग्ने उ गर्ने एक्सर्साइज गर्न जाने त्यो साइकल चलिरहन्छ हाम्रो जुन यो बेरियाट्रिक सर्जरीमा चाहिँ जुन सर्जरी गरिसकेपछि जो वेट लसको जुन हाम्रो जुन बडीको वेटको सेट पोइन्ट छ त्यो नै तल जान्छ हर्मोनको चेन्जेसहरूले गर्दाखेरि त्यसरी अहिलेसम्मको जुन वेट लसको तरिकाहरू छ नि अब अघिदेखि हामी डाइटिङ एक्सर्साइज यो सबै अनि त्यसपछि आएर मेडिसिन यो सबै गर्दाखेरि अहिलेसम्म सस्टेनेबल र म्याक्सिमम् वेट लस हुने तरिका र लङ टर्ममा गएर चाहिँ इकोनोमिकल तरिका पनि यो सर्जरी नै भन्ने विभिन्न रिसर्चहरूले देखाइसकेको छ जस्तै यहाँलाई चाहिँ होइन सर्जरी पछि चाहिँ कस्तो भयो सर्जरी पछि एकदम सजिलो भएको छ अहिले तुरुन्तै सजिलो भयो कि कति तुरुन्तै मतलब अब हुन त अहिले 2 महिना चान्चन भयो गरेको ऊ माथिबाट तल झर्ने बित्तिकै आइसियुबाट तल झर्ने बित्तिकै मलाई सजिलै भएको छ बस्न ओर्न यता त्यता गर्न सबै सजिलो भएको छ कामकाज गर्न सबै सक्छु अहिले हजुर हिँड्नलाई नि म राम्रोसँग हिँड्न सक्छु अहिले हजुर पहिला सक्नुहुन्न पहिला हिँड्न सकिँदैन अब पेट लतेर यता यता तिक्राहरू सबै दुखेर काठ लाग्ने यता त्यता गाह्रो अलिकति नि हिँड्न सकिँदैन यस्तो उक्लिनलाई पनि गाह्रो हुन्थ्यो भर्याङहरू चढ्न नि गाह्रो हुन्थ्यो अहिले अब भर्याङहरू मजाले चढ्छु ओहोरदोहोर यता त्यता सबै राम्रैसँग गर्छु हजुर डक्टर साहब अब पेट त उहाँको अहिले भनौँ न त्यो बेरियाट्रिक सर्जरी गरे पनि उहाँले चाहिँ होइन आफ्नो वेट लोस गर्नको लागि बोसो काट्ने औषधि पनि खाइसक्नु भएको रहेछ त्यसले गर्दा पेट लत्रियो भन्नुभएछ अब अहिले सर्जरी गर्नुभयो पेट त अझ लत्रिएकै अवस्था छ अब त्यसको लागि चाहिँ फेरि अब त्यसको फेरि छुट्टै सर्जरी हुन्छ कि त्यो फेरि आफ्नै ठाउँमा आएर बस्ने सम्भव कतिको हुन्छ एकदम ठिक क्वेसन कुरा के छ भने वेट एक्चुली बढिसकेपछि जुन स्किन हुन्छ नि छाला त्यो त ठुलो भएको हुन्छ त्यसले चाहिँ जुन एरिया लिएको हुन्छ त्यो वेट अब यो प्रक्रिया उहाँले भन्नुभयो नि वेट आइसियुबाट तल आउने बित्तिकै अपरेसन पछि नै मलाई सजिलो भयो त्यो यति सजिलोसँग भएको पनि होइन त्यो उहाँले चाहिँ उहाँ यति मोटिभेटेड हुनुहुन्थ्यो कि अपरेसनभन्दा पहिलेदेखि नै बनाएको डाइट चार्टमा उहाँले एकदमै फलो गर्नुभयो र अपरेसनको लगत्तै भएको होइन त्यो बिस्तारै त्यो हुँदै आउँदै थियो अनि बिस्तारै अहिले आएर चाहिँ उहाँलाई सजिलो भएको महसुस भएको छ किनभने उहाँ काम गर्न सक्ने हिँड्न सक्ने हुनुभएको छ र त्यसको के भने त्यो ग्रेजुअली वेट घट्छ र 3 महिनासम्म मोस्ट एकदम छिटो वेट घट्छ त्यसपछि त्यो वेट घट्ने क्रम चाहिँ 1-3 वर्षसम्म पनि चलिरहेको छ भन्ने हुन्छ र त्यो क्रममा जुन त्यो छाला ठुलो भइसकेका हुन्छ बढी आइसकेका हुन्छ त्यो चाहिँ घट्दैन त्यो त्यसरी ठ्याक्कै एकोमोडेट भएर आउँदैन त्यसको लागि चाहिँ छुट्टै सर्जरी पनि चाहिन्छ त्यो कस्मेटिक सर्जरी हो होइन तर उहाँलाई सजिलो बनाउनलाई उहाँको जुन मोटोपना रोग थियो नि त्यो त एउटा सर्जरीले डिल गरिसकेका छ अब चाहिँ उहाँलाई चाहिँ त्यो छाला बढी भएको त्यो अलिकति नराम्रो देखिने कति एक्सर्साइज भएको त्यस्तोहरूको लागि चाहिँ कस्मेटिक प्लस के सर्जरीहरू छुट्टै सर्जरीहरू गर्छन् त्यसको लागि त्यो मिलाउनको लागि चाहिँ पछि छुट्टै सर्जरी हुन्छ त्यो चाहिँ प्रायः जसो वेट लस सर्जरी गरिसकेको 12-18 महिना पछि गर्ने गरिन्छ र त्यो बेला चाहिँ सुइटेबल समयमा चाहिँ त्यो बिचमा चाहिँ गरिँदैन त्यो म्याक्सिमम् वेट घट्न दिनुपर्छ त्यसपछि बल्ल अनि त्यो गरिन्छ भनेपछि उहाँको फेरि अर्को सेकेन्ड सर्जरी चाहिँ त्यो छाला
छोरालाई चाहिँ उहाँले चाहनु भयो भने नत्र भने त्यो त त्यो हैन कि उहाँले चाहिँ यदि सटिस्फाइड हुनुहुन्छ र त्यसबाट चाहिँ उहाँलाई कस्मेटिक रूपले या अरू कुराले चाहिँ उहाँलाई अप्ठ्यारो छैन भनेपछि त्यो सर्जरी त अप्सनल हो अप्सनलमा पर्यो हजुर सहभागीहरूमा कुनै प्रश्न छन् भने राख्न सक्नुहुन्छ जुन तपाईँले त्यो क्यापेसिटी घटाउने भन्नुभयो त्यसमा काटेर घटाउँदा एउटा नर्मल बडीको फिजियोलोजी हुन्छ त्यसमा केही त समस्या आउँछ होला के समस्या आउँछ र त्यसका लागि तपाईँले के सुझाव चाहिँ अपरेसनपछि सर्जरीपछि दिनुहुन्छ त्यो समस्याहरू आउँछ नआउने होइन एउटा नर्मल चलिरहेको बडीमा सर्जरी गर्ने त्यसको साइज रिडक्सन गर्ने त्यसको समस्या नआउने भन्ने होइन तर के हुन्छ भनेपछि हामीले किन सर्जरी गऱ्यौँ त भन्दा एउटा डिजिजको लागि गऱ्यौँ नि होइन डिजिजको लागि सर्जरी गर्दाखेरि केही कुरा कम्प्रोमाइज त भएको हुन्छ तर त्यो कम्प्रोमाइजलाई चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ अब जस्तो कि स्टोमकको त्यो पार्टलाई चाहिँ निकालिदिँदाखेरि त्यसमा प्रड्युस हुने जस्तो भिटामिन बी12 एब्जर्प्सन गर्ने इन्ट्रिन्सिक फ्याक्टर प्रड्युस गर्ने त्यो भाग हुन्छ त्यसकोलाई त्यो त्यसमा त डेफिसियन्सी आउँछ त्यो चाहिँ बाहिरबाट सप्लिमेन्ट दिन सकिन्छ यस्तो यस्तो कुराहरू मोडिफिकेसन चाहिँ गर्न सकिन्छ र यो बेरियाट्रिक सर्जरी यो मोटोपनाको सर्जरीको डेभलपमेन्ट हुँदाखेरि चाहिँ त्यो पहिले गरेको सर्जरी कतिपय सर्जरी सुरुवातमा गरेको सर्जरीहरू छ स्विच गर्नु परेछ रिभर्स गर्नु परेछ बिरामीलाई टोलरेट गर्न नसकेर अत्यधिक वेट पनि घट्ने मेटाबोलिक सिस्टम पनि बिग्रिने बिरामीकोलाई अरू कम्प्लिकेसनहरू आएको कारणले गर्दा त्यसलाई स्विच गरेर चेन्ज गर्नु पनि परेछ पुरानै अवस्थामा ल्याउनु पनि परेछ त्यस्तो हिस्ट्री पनि छ तर हुँदाहुँदा अहिले आएर जुन खालको सर्जरी गरिन्छ संसारभरि नै त्यसमध्ये यो एक्सेप्टेबल टाइपको यसमा चाहिँ बिरामीलाई चाहिँ अरू पुरानो सर्जरीहरू भन्दा सजिलो छ एज अ डेभलपमेन्ट हो मेडिकल साइन्स चाहिँ एभर चेन्जिङ हुन्छ त्यो योभन्दा अझ सजिलो सर्जरी पनि बिस्तारै डेभलप हुनसक्छ त्यो त चलि नै रहने कुरो प्रक्रिया हो तर त्यसमा चाहिँ हामीले सब रिप्लेसमेन्टहरू केही तत्त्वहरू गर्नुपर्छ बिरामीको मोनिटरिङ गर्नुपर्छ बिरामीलाई चाहिँ बेला बेलामा फलोअपमा बोलाएर हेरिराख्नुपर्ने हुन्छ र कुनै तत्त्वहरू शरीरमा न्युट्रियन्ट्सहरू कुनै कमी भइरहेको छ भने त्यसलाई सप्लिमेन्ट दिनुपर्ने हुन्छ र कुनै समस्याहरू आयो अपरेसनपछि हुनसक्ने 2-4% मान्छेहरूमा चाहिँ अपरेसनकै कारणले गर्दाखेरि प्रब्लमहरू पनि आउन सक्छन् त्यस्तोहरूलाई चाहिँ डिल गर्न सकिन्छ त्यो गर्नुपर्ने पनि हुनसक्छ ती प्रक्रियाहरू छन् त्यस्तो चाहिँ छ एज युजुअल जब सबै सर्जरी जस्तै यसमा पनि त्यस्तै नै हो नमस्कार मेरो नाम चाहिँ तुलसीराज खनाल मेरो प्रश्न चाहिँ तपाईँहरूलाई के छ भने यो नेपाली समाजमा चाहिँ आर्थिक स्थितिले चाहिँ हुन्छ नि अब कतिको चाहिँ फिजिबल छ यो अपरेसन सुरुमा चाहिँ अब विदेशमा या हाम्रो भारत नजिकै भारतमा पनि यो अपरेसनको खर्च चाहिँ झन्डै 3-4 लाख भारतीय रुपियाँ लाग्ने गर्दछ हामीले चाहिँ जुन अब काठमाडौँ मेडिकल कलेजमा यो अपरेसन गऱ्यौँ त्यसमा चाहिँ हामीले चाहिँ कस्ट एकदमै मिनिमाइज गर्ने तरिकाबाट झन्डै हामीले चाहिँ 1.5 लाख नेपाली रुपियाँमा चाहिँ यो चाहिँ कम्प्लिट गर्न सकेको छौँ अब यो यसको फाइदा चाहिँ जिन्दगीभर हुने भयो यसमा चाहिँ फाइदा कस्तो भनेपछि अब वेट लस हुँदै गएपछि सर्टन पिरियडमा आएर 60-70% मान्छेको चाहिँ डायबिटिज हाइपरटेन्सन कम्प्लिटली क्योर हुने देखिन्छ भनेपछि त्यो औषधि नै खानु नपर्ने अवस्था आउनसक्छ अनि त्यसले भनेपछि त्यो चाहिँ लङ टर्ममा फाइदा भयो अरूको चाहिँ जति डोजमा जति हाई डोजमा अहिले खानु परिरहेको थियो त्यो मात्रा पनि घटेर जाने भयो भनेपछि त्यो पनि एउटा लङ टर्ममा फाइदा भयो त्यसपछि अरू चाहिँ अब पेसेन्टले अब भनौँ न क्वालिटी अफ लाइफ काम गर्न नसक्ने अवस्थाहरू जुन छ नि वेट रिडक्सन भएपछि उहाँ आफ्नो काममा फर्किन सक्नुहुन्छ आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ भनेपछि ओभरअल अहिलेसम्मको वेट लससँग या वेट्सले गर्दा जे चाहिँ अप्ठ्यारो पर्नेहरू हुन्छ त्यस्तो कन्डिसनमा चाहिँ सबभन्दा इकोनोमिकल एउटा चाहिँ माध्यम चाहिँ सर्जरीलाई मान्नुपर्छ हजुर निर्मलाजी अब तपाईँले यो जुन सर्जरी गर्नुभन्दा अगाडि चाहिँ के कुरामा सावधानी अप्नाउनु परेको थियो के कुरा बार्नु परेको थियो अलिकति बताइदिनुहोस् न सर्जरीको अगाडि के गर्नु पर्यो यहाँले मैले खानासाना बारेँ कति महिना कति दिन महिना त होइन 10-15 दिन जति मैले झोलकुराहरू मात्रै खाएँ हजुर त्यसपछि अनि 5 दिन अगाडि हस्पिटल एभिडेन्समै त्यहाँ पनि झोलकुराहरू मात्रै अब प्रोटिन भएको चिज खाएँ हजुर अनि त्यसपछि अपरेसनको दिन आयो अनि अपरेसन भयो अपरेसन पछि अहिलेसम्म मैले अब धेरै जस्तो झोलकुराहरू नै मात्रै खाइरहेको छु हजुर प्रोटिन पाउडरहरू दुध अन्डाको सेतो भाग अनि
अब त्यो फलफुलहरूको जुसहरू हजुर त्यस्तै त्यस्तै भनेपछि पहिला जति खान मन लाग्थ्यो नि खाना देख्ने बित्तिकै हर हर हुन्छ नि होइन त्यस्तो चाहिँ अब अहिले हुँदैन त्यस्तो हुँदैन हुँदैन हेरेरै पुग्छ हेरेरै पुग्छ खाइहाल्यो भने नि त्यो केही खाइहाल्यो भने नि त्यो दुई टुक्रा तिन टुक्रा मात्रै हो हजुर स्वाद चाहिँ पाउनुहुन्छ कि हुन्न स्वाद अब जिब्रोले स्वाद त पाइहाल्छ नि खानेकुराहरूको त हजुर अब म अब क्यान्टिन चलाउँछु हजुर अब सबै बिहान अब सामानहरू बनाउँछु कहिलेकाहीँ चाखिहाल्छु हजुर चाखेर पुग्छ त्यसो भए भोक चाहिँ लाग्दैन भोक लाग्दैन त्यही अब भोक लाग्यो भनेदेखि त्यो दुई दुई घन्टा चाहिँ नि हामीले खाइराख्नुपर्छ डाइटिसियनले मलाई अब सबै त्यो लेखेर दिएछ अनि त्यो अब दुई दुई घन्टामा अब के खाने हो बिहान चिया कालो चिया एक गिलास खान्छु त्यसपछि नौ बजी प्रोटिन दुध खान्छु एक गिलास त्यसपछि बाह्र बजेतिर खाना खान्छु खाना के खानुहुन्छ खाना अब अहिलेसम्म अस्तिसम्म त मैले जाउलो खाएको थिएँ अहिले चाहिँ दुई दिन तिन दिन भयो एक हप्ता जति भयो भात खान थालेको छ दाल भात तरकारी हजुर थोरै माछा मासु खानु भएको छ माछा मासु नि कहिलेकाहीँ यसो गरेर एक टुक्रा दुई टुक्रा भए पुग्छ पुग्छ हजुर जस खाउँ लाग्छ अब त्यही लागिहाल्यो भने नि त्यही एक टुक्रा खायो भने अगाउँछ अनि अब त्यो काटिसकेपछि भित्र होइन के भन्छ अलिक दुख्ने सुक्ने के पनि मलाई त्यही भोलिपल्ट चाहिने अलिकति दुख्यो दुई तिन दिनपछि मलाई अहिलेसम्म दुखेको छैन कहिलेकाहीँ चाहिँ अब यो नाइटनेरी पाल गरेको छ त्यहाँनिर चाहिँ अलिकति दुख्छ कहिलेकाहीँ यो झरी बादल पऱ्यो भने अलिकति दुख्छ दुख्छ चिटचिटै गर्छ यो बाहेक मोटोपन बाहेक अरू समस्या केही थियो तपाईँ सुगर प्रेसर थाइराइड अरू केही पनि हजुर त्यति थियो हजुर हजुर त्यतिको औषधि खाइरहेको छु अहिले पनि खाइरहेको छु हजुर हजुर धन्यवाद हजुर डाक्टर साहब अब खानामा पनि होइन त्यस्तो किसिमले चाहिँ खान मन नलाग्ने यस्तो हुँदो रहेछ यसले गर्दाखेरि चाहिँ अब भनौँ न हाम्रो त अब भनौँ न दाना पानीको शरीर भन्छ दाना पानी नै पाइएन भने चाहिँ कसरी बाँच्ने त बाँच्न चाहिँ भनौँ रोगले भन्छ न यदि हामीले शरीरलाई चाहिने जति खाना खाएनौँ भने चाहिँ नि सङ्क्रमणबाट होइन सङ्क्रमित हुन्छ छिटो बिरामी हुन्छ भन्छौँ यस्तो अवस्थामा चाहिँ कसरी हुन्छ खानै खानुहुन्न रहेछ उहाँ त त्यस्तो होइन खाना एउटा बेसल मेटाबोलिक रेट भन्छ शरीरलाई एउटा शरीरलाई चलाउनलाई कति खाना चाहिन्छ त्यो खाना उहाँले खान सक्नुभएकै छ पुग्छ भने र त्यसमा चाहिने न्युट्रियन्ट्सहरू मिलाएर खानु पऱ्यो ब्यालेन्स डाइटको कुरा हो हामी सबै बच्चादेखि प्राइमेरी स्कुलदेखि ब्यालेन्स डाइट पढिरहेको छ तर हाम्रो ब्यालेन्स डाइट त छैन कुनै एउटा मात्र बढी छ त्यो त्यसले गर्दा हाम्रो मोटोपन बढिया छ र तपाईँले विचार गर्नुभयो भने यो खाना उसमा चाहिँ अमेरिकामा चाहिँ टु थर्ड अफ पिपल आर ओभर ओबेसिटी ओबेसिटीको दे आर सफरिङ फ्रम के अरे ओभरवेट एन्ड ओबेसिटी अब ओबेसिटी भएको मान्छेलाई सडन डेथ पनि हुन्छ हजुर यो पनि एउटा ठुलो समस्या हो त्यही भएर सडन डेथ कतिपय डेथहरू एकदम हाई पर्सेन्टेज छ त्यो द्याट इज रिलेटेड टु द ओबेसिटी अब यो खाना बढ्दा खाएर समस्या भयो नि त यहाँ त्यही भएर चाहिँ खाना लिमिटमा खानु पऱ्यो जति खाने हो त्यति मात्रै खानु पऱ्यो उहाँले चाहिँ खाने नखानु भएको होइन उहाँको चाहिँ शरीरलाई चाहिने मात्रा पुगिरहेको छ त्यही भएर उहाँलाई चाहिँ खासै फरक परेको छैन देखिरहनु भएको छ हेल्दी हुनुहुन्छ सी इज ह्याप्पी उहाँ त झनै खुसी हुनुहुन्छ अब यो त्यसको मतलब चाहिँ उहाँलाई चाहिने भन्दा उहाँले बढी खाइरहनु भएको खानुपर्ने भइरहेको थियो पहिले त्यो रोगको रूपमा थियो अब त्यो छैन त्यसले गर्दाखेरि चाहिँ यो अवस्थामा आयो यो एउटा साइन्टिफिक कुरा हो साइन्टिफिकली यो क्यालकुलेटेड गरेको कुरा हो अब यो सर्जरी गर्ने को लागि चाहिँ एउटा मल्टिडिसिप्लिनरी एप्रोच हुन्छ यसमा खाना क्यालकुलेसन गरिदिने डाइटिसियनको जरुरत हुन्छ सर्जरी गर्नेहरूको टिमै हुन्छ हामी त हाम्रो ठुलो टिम छ त्यसमा सर्जरी गर्नेहरूमा चाहिँ हामी सर्जन भयो हामी दुईजना सर्जन हामी चारजना सर्जन छ डक्टर सयल रूपा केती डक्टर अनुज पराजुले हुनुहुन्थ्यो उहाँको कारणवश आउन सक्नु भएन अनि हामी चारजनाको टिम थियो सर्जरी गर्ने बेलामा एनेस्थेसियाको अर्कै टिम हुन्छ उहाँहरूको पनि स्पेसली त्यही विषयको पेसेन्टहरूलाई केयर गर्ने हिसाबले नै उहाँहरूले चाहिँ त्यसमा अध्ययन गर्नुभएको थियो र त्यो ठुलो टिमबाट एउटा साइन्टिफिकली सबै कुरा क्यालकुलेट गरेर गरिएको हुन्छ र उहाँले जति खाइरहनु भएको छ त्यो पनि डाइटिसियनले क्यालकुलेट गरेर तपाईँलाई यति बेला पुग्छ भन्ने छ खालको हिसाबले गरिदिनु भएको हुनाले यो सम्भव के अरे मतलब कि उहाँले त्यसरी खाइरहनु भएको छ र मेन कुरा चाहिँ जुन खाउँ बढी लाग्ने एउटा रोगको रूपमा थियो र वेट जुन थियो त्यो रोगको रूपमा थियो र त्यो रोगले अरू रोग निम्त्याइरहेको थियो त्यो रोगको उपचार हो यो उपचार हो अनि यहाँ कुनै अरू दाना पानी बन्द गर्नु खोज्यो होइन दाना पानी गर्नु बन्द गर्नु जरुरत पनि छैन अनि अर्को के छ भने यो सर्जरी त्यो व्यक्तिहरूलाई मात्र सम्भव छ जसलाई चाहिँ वेट घटाउनु जरुरी छ जसले चाहिँ मोटिभेटेड हुनुहुन्छ नि उहाँहरू होइन जसरी पनि म वेट घटाउन चाहन्छु त्यसमा डाइट
प्लस एक्सर्साइजबाट सम्भव छैन भने जसलाई चाहिँ एकदमै अत्यधिक खाना खानुपर्छ र त्यसले मोटोपना हुन्छ र त्यसले चाहिँ निम्ताउने रोगहरू छन् भने त्यसलाई त्यो रोगबाट बचाउनको लागि मात्र यो सर्जरी हो भनेर भन्न खोज्नुभएको छ र जसलाई चाहिँ एकदम मोटोपन भएको छ मोटाइरहेको छु भनेर चाहिँ होइन एउटा स्लिम एन्ड ट्रिम भन्ने एउटा चाहना हुन्छ नि रक्षा अब त्यसको लागि चाहिँ त्यसको लागि पनि यो उपचार त हुनसक्छ तर त्यो एप्रोप्रिएट तरिका चाहिँ होइन त्यसको लागि चाहिँ मोटिभेटेड मान्छेले अरू नै सबभन्दा राम्रो सबभन्दा पहिला चाहिँ एक्सर्साइज र आफ्नो खानपानमै ध्यान दिनु पऱ्यो लाइफ स्टाइलमा ध्यान दिनु पऱ्यो भन्न खोज्नु भएको छ रक्षा अब डक्टर टङ्क जस्तै अब हरेक व्यक्तिले चाहिँ दिनमा कति क्यालोरी खानुपर्छ चाहिँ हामीले सबैको एउटै त नहोला डक्टर साहब हजुर कति भयो भने ठिक होला त्यो पनि अब मान्छेको जुन काम हुन्छ एक्टिभिटी या चाहिँ त्यो त्यसमा भर पर्ने कुरा भयो अब युजली अब 70 केजीको 70 किलोको मान्छे जुन चाहिँ अब अफिसमा डेस्कमा बसेर काम गर्ने हो भने उनीहरूले चाहिँ 1700-1800 किलो क्यालोरी पर डे त्यो चाहिने हुन्छ अब त्यसभन्दा माथि चाहिँ अब प्रत्येक मानिसको उसको एक्टिभिटी गर्ने काम त्यसमा चाहिँ भर पर्ने कुरा भयो भने चाहिँ अब जिउनलाई यसलाई चाहिँ अब जुन अब साधारण काम गरेर चाहिँ धेरै एक्सर्साइज स्ट्रेनस एक्सर्साइजहरू छैन भनेपछि 1700-1800 किलो क्यालोरी पर डे खाना पुग्छ हजुर जाँदा जाँदा के मेसेज छ भने डक्टर साहब अब मेसेज चाहिँ यही हो कि अहिले चाहिँ अब यो मोटोपना सम्बन्धी समस्या रोग भन्ने कुरा चाहिँ यो नौलो होइन यो संसारमा धेरै पहिलेदेखि छ हामीभन्दा अत्यधिक विकसित देशहरूमा चाहिँ यो एकदमै ठुलो समस्या छ र हाम्रो यहाँ पनि त्यो समस्या बिस्तारै बढ्दै गएको छ हाम्रो लाइफस्टाइल चेन्ज भएको छ खाने प्रक्रिया चेन्ज भएको छ खाना चाहिँ एडभर्टाइजमा आउँछ खाउँ लाग्छ अब पसलमा पाउँछ त्यो हिसाबले गर्दाखेरि वेट बढ्ने क्रम त चलिरहेछ र यदि कोही व्यक्ति कोही मानिसलाई यदि आफ्नो वेटले गर्दा दुःख दिएको छ भने म ओभरवेट छु या मेरो चाहिँ कुनै डिजिज प्रक्रिया चलिरहेछ कि या मलाई चाहिँ वेट घटाउन चाहिँ आफ्नो सामान्य मोटिभेसन छ तर मैले गर्न सकिरहेको छैन भने उहाँहरू एडभाइस लिन आउन सक्नुहुन्छ र जसलाई सर्जरी गर्नुपर्ने क्यान्डिडेट हुनुहुन्छ उहाँहरूलाई सर्जरी अफर गर्न सकिन्छ यो बिरामीसँग डिस्कस गरेर प्लान गर्न सकिने कुरा हो यो चाहिँ सर्जरी भनेको अहिलेसम्मको देखिएको मध्ये वेट रिडक्सन गर्ने वेट घटाउने सबैभन्दा इफेक्टिभ माध्यम चाहिँ यो रिसर्चबाट प्रुभ भयो धेरै धेरै धन्यवाद डक्टर साहब कार्यक्रममा आइदिनु विशेष गरेर मोटोपन अहिले होइन विश्वकै एकदम समस्याको बारेमा र नेपाल पनि यो दिन प्रतिदिन बढिरहेको अवस्थामा डक्टर साहबले यो बारेमा जानकारी दिनुभयो त्यसको लागि दुवै डक्टर साहबलाई धेरै धेरै धन्यवाद हजुर सहभागी भएर आफ्नो अनुभव बताइदिनु भयो निर्मलाजी यहाँलाई पनि धेरै धेरै धन्यवाद र प्रश्न राखिदिनु भयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर आजको कार्यक्रममा हामीले विशेषतः मोटोपना र यसमा चाहिने गरिने मेटाबोलिजम सर्जरीको बारेमा यहाँलाई जानकारी दिने प्रयास गर्यौँ अवश्य पनि यो कार्यक्रम यहाँलाई जानकारीमूलक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ स्वस्थ हुन पाउनु स्वास्थ्य उपचार पाउनु र स्वास्थ्य सम्बन्धी कुनै पनि सूचना पाउनु हरेक नागरिकको अधिकार हो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस् नमस्ते